आज को यह भिडियो बेसिक स्ट्रक्चर अफ सी प्रोग्राम को बारे में होने बेसिक स्ट्रक्चर हमें सी प्रोग्राम लेख्ता कौन सा स्ट्रक्चर में लिखे हमें प्रोग्राम लेख्ते सजिल होता पी प्रोग्राम कोड कर सकते एक्जिक्यूट करे राम्रो आउटपुट दिन सकोस् स्ट्रक्चर बेसिक स्ट्रक्चर अफ सी प्रोग्राम भाई इसमें यदि छवटा सेक्शन छुट्टाइक हो फर्स्ट में डकुमेंटेशन सेक्शन लिंकर सेक्शन डेफिनेशन सेक्शन ग्लोबल भेरिएबल सेक्शन मेन फंक्शन सेक्शन र सब प्रोग्राम सेक्शन म यह हर एक सेक्शन के बारे में भर राम्ररी एक्सप्लेन करने सुरू में सब को समरी भनम डकुमेंटेशन सेक्शन में हम प्रोग्राम को नाम लेखिश त्यहाँ प्रोग्रामर को उसको नाम अ प्रोग्राम को बारे में थोड़े डिटेल लेखिश लिंकर सेक्शन में इसमें लिंक कराने पर्ने हेडल फायर लिंक कराइन डेफिनेशन सेक्शन में हमें सिम्बोलिक कंस्टेंटर डिफाइन कर ग्लोबल भेरिएबल सेक्शन में हमें तो एक भाग बड़ी प्रोग्राम में जी भेरिएबल एवटे भेरिएबल यूज कर मेन फंक्शन भाग अगड़ी यहाँ तो ग्लोबल भेरिएबल डिक्लेयर कर यदि हमें सब प्रोग्राम यूज करने मेन फंक्शन भाग पछाड़ी सब प्रोग्राम लेख्ते प्रोटोटाइप्स यहाँ लेख दिखा ग्लोबल भेरिएबल सेक्शन में तो भाई मेन फंक्शन को हम कोडिंग को मेन पार्ट हो इसमें भाग कोड पैदा एक्जिक्यूट हो कंपलसरी पार्ट हो यो बिना हमें सी प्रोग्राम लेख्न सकते अथवा यह मेन फंक्शन छेन तो रन होना सकते हैं सब प्रोग्राम हमें यूजर डिफाइन फंक्शन डिफाइन करने यूजर डिफाइन फंक्शन में भित्र नेक्स्ट कोडिंग करने जो फंक्शन हम मेन फंक्शन में कल भाग त्यसलाई सब प्रोग्राम सेक्शन भन्ने भयो। अब हम डकुमेंटेशन सेक्शन में जाऊँ। डकुमेंटेशन सेक्शन भनेको चाहिँ त्यो सब कमेंटर में लेखिएको हुन्छ। कमेंट भनेको चाहिँ यो डबल स्लैश र स्लैश स्टार स्टार स्लैश भित्र लेखिने कोड हो जो प्रोग्राम रन हुँदाखेरि प्रोग्रामसँग रन हुँदैन यस्तो कमेंटर लेखिने सेक्शन हो डकुमेंटेशन सेक्शन। इसमें हम प्रोग्राम को नेम लेख अब अथर को नेम प्रोग्रामर कसले प्रोग्राम गरेको अनि प्रोग्राम को बारे में अरु के डिटेल छ भने यो सेक्शन में लेखिन्छ। अनि यो सेक्शन में कमेंट भन्दा अरु थोक यूज गर्न पाइदैन मात्र कमेंट यूज गरिन्छ। मतलब यो सेक्शन नदेखे पनि हाम्रो आउटपुट में केही फरक पर्दैन तर हामीले के प्रोग्राम लेखिरा छौ कसले लेखा र त्यसको के डिटेल्स हामीले प्रोग्राम गर्दै गर्दा चाहिन सक्छ हो त्यसको डिटेल को लागि डकुमेंटेशन सेक्शन रिक्वायर पर्छ। अनि यदि डकुमेंटेशन सेक्शन में प्रत्येक लाइन वाइज कमेंट लेखने हो डबल स्लैश लेखे अनि पछाड़ी कमेंट ते पीछे नेक्स्ट लाइन में गए पे अर्को डबल स्लैश त्यस्तो लेख्दै जाँदा नि हुन्छ। यदि सबैलाई एकैचोटी करने हो स्लैश स्टार राख्ने अनि बीच में यह डकुमेंटेशन सेक्शन में जति धेरै कमेंट लेखे पनि भयो अनि लास्ट में स्टार स्लैश ले यसलाई क्लोज गर्दियौ भने त्यो डकुमेंटेशन सेक्शन पूरा हुन्छ। यसले कमेंटहरु लेख्ने भयो। यो प्रोग्राम को बारे में इन्फर्मेसन थियो। यो दिएको प्रोग्राम में यहाँ छ प्रोग्राम टू फाइंड लार्जेस्ट नंबर एमंग टू नंबर्स अनि यो प्रोग्राम प्रब्लम को नेम भयो अनि यूजर इंटर इनपुट प्रोग्राम को बारे में डिटेल भयो अनि प्रोग्रामर कसले लेखेको कोडेड बाई एनजीटी एन एचटेक। यह तो डकुमेंटेशन सेक्शन। अब हम नेक्स्ट लिंकर सेक्शन। लिंकर सेक्शन में कंपाइलर ने कुन कुन फाइलर लिंक करने कुन कुन फंक्शन लिंक करने वाले एउटा इंस्ट्रक्शन दिखा फाइलर को नेम दिखा तो फाइल से कंपाइलर ने लास्ट में सिस्टम लाइब्रेरी लिंक कराए एक्जिक्यूट कर फाइलर को नेम दिने सेक्शन लिंकर सेक्शन हो फाइलहरुलाई लिंक गराउने भयो लिंकर सेक्शन भयो। यसले हेडर फाइलहरुलाई प्रोग्राम में लिंक गराउँछ। हेडर फाइल भनेको चाहिँ त्यो एच इन्क्लुड सँग आको पछाडीको डट एच एक्सटेन्सन भएको फाइलहरु त्यो हेडर फाइललाई यसले इन्क्लुड गर्ने भयो। एग्जामको लागि हामीले सबै लेखिरहन त एच इन्क्लुड एसटीडीआईओ डट एच यसले चाहिँ हामीले मेन फंक्शन में लेख्ने त्यो प्रिन्ट एप स्कैन एप लगायत त्यो इनपुट आउटपुट फंक्शनहरुलाई इनपुट आउटपुट फंक्शन यो हेडर फाइल में हो जो एज इन्क्लुड एसटीडीआई डट एच ले हाम्रो त्यो लाइब्रेरी फंक्शन सिस्टम लाइब्रेरी में लिंक कराँच अनि लास्ट में कंपाइलर ले यो प्रोग्राम कंपाइल गर्दाखेरि त्यो कंपाइल भएर जान्छ।
भनेको प्रोग्राम आउटपुट मिनिङ बोलाउने भयो, अन्त हामीले मेन फङ्सनमा लेखेको कुराहरूले मात्र यता त्यहाँ प्रिन्ट एफको मिनिङ के हो, त्यो प्रिन्ट एफले के काम गर्ने भन्ने कुरा त यो हेडर फाइलमा हुने भयो, अनि यो लिङ्क गराउनु जरुरी हुन्छ। त्यस्तै गोनियो डट एच एसटिडिएलआइबी स्ट्यान्डर्ड लाइब्रेरी फङ्सन यस्तो यस्तो भयो। यहाँनिर देख्न चाहिँ हामीले प्रोग्राम गर्दाखेरि यो माथि डकुमेन्टेसन सेक्सन पछाडि हामीले यो लिङ्कर सेक्सन राखेको हुन्छौँ। यहाँ मैले चाहिने भन्दा बढी हेडर फाइलहरू इन्क्लुड गर्दैछु अहिले इक्जाम्पलको लागि। अब हाम्रो नेक्स्ट रहेको चाहिँ डेफिनेसन सेक्सन। यो डेफिनेसन सेक्सनमा चाहिँ हामीले सिम्बोलिक कन्स्ट्यान्ट अनि म्याक्रोजहरूलाई डिफाइन गरेर राखिदिन्छौँ। अनि यसलाई यो म्याक्रोजहरू पनि डिफाइन हुने भएकोले यो म्याक्रोज डेफिनेसन सेक्सन पनि भयो। अनि यो चाहिँ एज डिफाइनबाट सुरु हुन्छ, एज डिफाइनबाट सुरु हुन्छ। यसले म्याक्रोज र सिम्बोलिक कन्स्ट्यान्टहरूलाई डिफाइन गर्छ। इक्जाम्पलको लागि हामीले एज डिफाइन पाई राख्यौँ अनि पछाडि पाईको भ्यालु राख्यौँ भने यो सिम्बोलिक कन्स्ट्यान्ट पाई हामीले कुनै पनि प्रोग्राममा युज गर्न सक्छौँ। जीको भ्यालु 9.8 यो भयो। एज डिफाइन यो म्याक्रोज पनि डिफाइन गरिदिएको छु। यसरी डिफिनेसन सेक्सनले हाम्रो सिम्बोलिक कन्स्ट्यान्ट र म्याक्रोजहरूलाई डिफाइन गर्न हेल्प गर्छ। अब चाहिँ हामी ग्लोबल डिक्लेरेसन सेक्सन। ग्लोबल डिक्लेरेसन सेक्सनमा चाहिँ हामीले ग्लोबल भेरिएबल र फङ्सनको प्रोटोटाइप युज गर्छौँ। अब ग्लोबल भेरिएबल भनेको के हो भन्दाखेरि त्यो भेरिएबल जुन चाहिँ एउटाभन्दा बढी फङ्सनहरूमा युज गरिन्छ। मेन फङ्सनमा मात्रै युज गर्ने भेरिएबल भेरिएबल भयो, लोकल भेरिएबल भयो। अर्को कुनै एउटा फङ्सनमा मात्रै त्यो भेरिएबल युज हुन्थ्यो भने त्यो त्यहाँको लागि लोकल भेरिएबल हुन्थ्यो। तर एउटै भेरिएबल सबै फङ्सनतिर युज गर्न सकिने गरी डिक्लेयर गर्नु भनेको त्यो चाहिँ ग्लोबल भेरिएबल भयो। हो यो चाहिँ ग्लोबल भेरिएबल सेक्सनमा डिक्लेयर गर्ने भयो। त्यस्तै फङ्सन प्रोटोटाइप भनेको चाहिँ हामीले यदि मेन फङ्सनभन्दा पछाडि सब फङ्सनहरू लेख्छौँ, युजर डिफाइन फङ्सनहरू लेख्छौँ भने त्यसलाई चाहिँ मेन फङ्सनभन्दा अगाडि एउटा प्रोटोटाइप लेख्नुपर्ने हुन्छ, मतलब डिक्लेयर गर्नुपर्ने हुन्छ। हो त्यो यही सेक्सनमा डिक्लेयर गर्ने हो। अनि त्यसले चाहिँ यो फङ्सनले कस्तो रिटर्न टाइप दिन्छ अनि कस्तो आर्गुमेन्ट लिन्छ अनि यो कुन टाइपको फङ्सन हो, कस्तो रिटर्न टाइप दिने त्यही भयो अनि कस्तो आर्गुमेन्ट लिने भनेर डिक्लेयर गर्छ। त्यसको बारेमा इन्फर्मेसन दिन्छ भने त्यो फङ्सन प्रोटोटाइप भयो। यसलाई इक्जाम्पल हेर्दाखेरि हामीले यहाँनिर ग्लोबल भेरिएबल हो एबिसी चाहिँ हामीले दुइटै फङ्सनमा युज गर्न सक्ने भयौँ। एबिसी ग्लोबल भेरिएबल भयो। यहाँनिर हाम्रो यो दोस्रो फङ्सन लेखा छ, त्यसको लागि यहाँ प्रोटोटाइप यो यसले रिटर्न गर्ने टाइप भनेको इन्टिजर टाइप रिटर्न गर्छ। अनि कस्तो भ्यालु लिन्छ भने ए पनि इन्टिजर भ्यालु लिने भयो, बी पनि इन्टिजर भ्यालु लिने भयो। यसले फङ्सन प्रोटोटाइपले यति इन्फर्मेसन हाम्रो कम्पाइलरलाई दिने भयो। किनकि हामी यो फङ्सन चाहिएको बेला त हामी योसम्म युजर डिफाइन फङ्सनसम्म पुगेकै हुँदैनौँ, त्यही भएर यो लेख्न जरुरी हुन्छ। अब हाम्रो छ मेन फङ्सन सेक्सन। मेन फङ्सन सेक्सन चाहिँ अब यो सी प्रोग्रामको सबैभन्दा मेन पार्ट भयो। यो बिना सी प्रोग्राम रन हुनै सक्दैन। यो मेन फङ्सनले चाहिँ त्यो स्टेटमेन्टहरू लेखा हुन्छ, मेन फङ्सनमा त्यो स्टेटमेन्टहरू हुन्छ जुन चाहिँ कम्पाइलरले लास्टमा एक्जिक्युट गर्ने भयो। मेन फङ्सनमा भएको कुराहरू मात्रै कम्पाइलरले एक्जिक्युट गर्ने हो। सी प्रोग्राम कान्ट रन विदाउट मेन फङ्सन। मेन फङ्सन हामीले लेखा छौँ भने सी प्रोग्राम रन गराउनै सकिँदैन, मतलब रनै हुँदैन, इरर दिने गर्छ। अनि यसको दुईवटा पार्ट हुन्छ, एउटा डिक्लेरेसन पार्ट हुन्छ, अर्को एक्जिक्युटेबल पार्ट हुन्छ। सुरुमा हामीले यसमा युज गर्ने भेरिएबल्सहरू लोकल भेरिएबल्सहरू डिफाइन गर्नुपर्छ अनि बाँकी कोडहरू चाहिँ एक्जिक्युटेबल पार्ट भयो। इक्जाम्पल हेर्दा हाम्रो यहाँ मेन फङ्सन अनि यो इन्ट एबिसी यो डिक्लेरेसन पार्ट भयो, रेस्ट अफ प्रोग्राम भनेको हाम्रो एक्जिक्युटेबल पार्ट भयो। यो चाहिँ एक्जिक्युट हुन्छ, यो रन गराउँदा दुईवटा नम्बर माग्छ अनि त्यो नम्बरको हाम्रो म्याक्सिमम् प्रिन्ट आउट गरिदिने गर्छ प्रोग्रामले। मेन फङ्सनमा यति नै। अब हामी जान्छौँ सब प्रोग्राम सेक्सन। यो सब प्रोग्राम सेक्सनले चाहिँ सबै युजर डिफाइन फङ्सनहरूलाई इन्क्लुड गरेको हुन्छ। जुन युजर डिफाइन फङ्सन चाहिँ फेरि मेन फङ्सनमा कल हुनुपर्छ। यदि मेन फङ्सनमा कल गरेन भने यो सब प्रोग्राम युजर डिफाइन फङ्सनहरू मतलबै हुँदैन। यदि यहाँ लेखा मात्रै छ भने हाम्रो रन हुने भनेको त मेन फङ्सन मात्रै हो। यदि मेन फङ्सनमा कतैतिर हामीले युजर डिफाइन फङ्सनलाई कल गराएछौँ भने यो सब प्रोग्राम रन हुन्छ, जुन सब प्रोग्राम भनेको युजर डिफाइन फङ्सन हो। यो चाहिँ अप्सनल सेक्सन हो। यदि हामीले
कुनै पनि प्रोग्राम गर्दाखेरि युजर डिफाइन फङ्सन राखेनौँ भने पनि हाम्रो प्रोग्रामले काम गर्छ. तर हामीले यो फङ्सनलाई सजिलो बनाउन एउटै काम धेरैचोटि यहाँ मेन फङ्सनमा लेखिरहनु नपरोस् भनेर कहिलेकाहीँ युज गर्न सक्छौँ टाइम बचाउनको लागि अनि इफोर्ट कम गर्नको लागि. त्यसको लागि हामी सब प्रोग्राम लेख्ने गर्छौँ. यो त्यसको लागि आवश्यक पर्न सक्छ. यदि थिए बेसिक स्ट्रक्चर प्रोग्राम जुनको सहायताले हामीले कुनै प्रोग्राम सल्भ गर्न सक्छौँ र कोड गर्नमा र पछि इफेक्टिभ आउटपुट दिन यसले हामीलाई हेल्प गर्छ. बेसिक स्ट्रक्चर अफ सी प्रोग्रामिङमा यति नै भयो.